काठमाडौँ न्यूज एक्सप्रेस हेरेर बस्नु भएका सम्पूर्णमा नमस्कार। म नेतन्य उपाने। आइसिसी क्रिकेट विश्वकप लिग दुईको त्रिकोणात्मक एक दिवसीय श्रृङ्खलामा शनिबार नेपालले नेदरल्यान्डमाथि शानदार जित हात पारेको छ। नेदरल्यान्डले पहिलो ब्याटिङ गर्दै दिएको 138 रनको लक्ष्य पछ्याउने क्रममा नेपालका ब्याट्सम्यान चल्दा 15 ओभर दुई बलमा एक विकेट गुमाएर लक्ष्य पुरा गरेको थियो। नेपालका अनिल कुमार शाह र आसिफ सेफले अर्धशतक बनाए भने ओपनर कुशल भुर्तेले विस्फोटक ब्याटिङ गर्दै 11 बलमा 3 छक्का र 2 चौकाको मद्दतले 28 रन ठोकेका थिए। यसअघि टियु क्रिकेट मैदानमा टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको नेदरल्यान्डले 39 ओभरमा 137 रनमा समेटेको थियो। नेदरल्यान्डका कप्तान स्कट एडवर्ड्सले सर्वाधिक 33, साई ब्रान्ड एङ्गल ब्रेसले 23, म्याक्स अवार्डले 10, वास्टेल लिडले 27 र नोवाङ क्रोसले 12 रन बनाउन सकेका थिए भने माइकल लेभिट 0 रनमा आउट भएका थिए। स्पिनर कुशल भुर्तेले सर्वाधिक 4, ललित राजवंशीले 2, सुम्पल कामी र कप्तान रोहित पौडेलले 1-1 विकेट लिएका थिए। काठमाडौँ न्यूज एक्स ब्युरो कीर्तिपुर। काठमाडौँ न्युज एक्सप्रेसलाई युट्युब, फेसबुक, टिकटक र इन्स्टाग्राममा पनि गएर हेर्न सक्नुहुनेछ। काठमाडौँ न्युज एक्सप्रेसलाई सब्सक्राइब र फलो गर्न नभुल्नुहोला। हजुरको दिन शुभ रहोस्। धन्यवाद।